पछि जोडिया छौँ, त्यही भएर उहाँहरूलाई जानकारी नहुन नि सक्छ। यति भन्दै सफल सरलाई आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्ने। सफल सर धेरै धेरै धन्यवाद अमित सर, स्पिकिङ प्यानलमा रहनुहुने अमित सर, सुभाष सर, त्यसै गरी स्पिकिङ प्यानलमा रहनुहुने अग्रज सेयर लगानीकर्ता अग्रज महानुभावहरू एवं सेयर लगानीकर्ता साथीहरू, मैले मान्नुपर्ने मभन्दा सिनियर सम्पूर्णमा नमस्कार गरेँ। राज्यकालीन हामी दुई चार दिन बजारमा आएनौँ, अलिकति हामी पनि आफ्नो फुर्सद नभएर पनि यस च्यानलमा हामी आउन सकेनौँ, तथापि आज एक हप्ता पछाडि हामी जोडिएका छौँ। बजारको गतिको कुरा गर्नु पर्दाखेरि बजार जुन हाम्रो मनोविज्ञानमा थियो र नेपाली मार्केट ट्रेन्ड चाहिँ मार्च महिनामा जहिले पनि लो लाउने गर्छ र त्यो लो चाहिँ सम्भवतः लो लाग्यो जस्तो लागेको छ मेरो चाहिँ टेन्टेटिभ पर्सनल भ्यूमा, होइन अब यो सबै मेरै भ्यूमा त्यो ठ्याक्कै हुन्छ भन्ने हुन्न। तथापि बजारमा अब सरकारको चाहिँ यो विगत 5-7 दिनको चाहिँ खर्च गरेको ट्रेन हेर्दाखेरि चाहिँ बजारमा अब चाँडै नै तरलता बिस्तारै सहज एकैचोटि सहज हुने होइन, तरलता बिस्तारै सहज हुन्छ। धेरै चाहिँ ठुला ठेकदारहरूसँग कुरा गर्दाखेरि पनि ठेकदारहरूको चाहिँ लगभग सरकारले 1 खर्ब जस्तो भुक्तानी गर्न बाँकी छ र त्यो भुक्तानी पनि क्रमैसँग यो चैत महिनामा आउँछ जस्तो लागिरहेछ। तर पनि अलिक अलिकति तरलतालाई टाइट गर्ने कुरो चाहिँ राष्ट्र ब्याङ्कले जुन सब्सिडी दिएको त्यसलाई फेरि ब्याककल गर्दैछ, त्यसको अवधि सकेर। त्यसै गरी यो महिनामा सरकारको ढुकुटीमा तिर्नुपर्ने दोस्रो किस्ताको रकम पनि करको रकम त्यहाँ पनि जम्मा हुँदैछ। त्यो दुईवटा कारणले मार्केट अलिक टाइट बनाउन खोजिरहेछ भने सरकारले खर्च गर्ने रफ्तार चाहिँ दैनिक 3 अर्ब अस्तिको दिन 4 अर्बसम्म पनि भएको थियो, त्यो खर्चको रफ्तार बढिरहेछ र चुनाव पनि एकदमै नजिक आउँदैछ। चुनावले पनि बजारमा चाहिँ अब बिस्तारै वैशाखको 1 देखि चाहिँ लिक्विडिटीमा केही आउनु थाल्छ, किनभने वैशाखको 12-13मा त्यही नोमिनेसन छ स्थानीय तहको उम्मेदवार हुनुको लागि र त्यो उम्मेदवारहरूको नोमिनेसन फाइनल भएपछि या नोमिनेसन सुरु भए पछाडि उनीहरूले गर्ने चाहिँ जुन ब्याङ्किङ च्यानलभन्दा बाहिर गएको पैसाहरू चाहिँ ब्याङ्किङ च्यानलमा बिस्तारै गाउँ गाउँमा हेरेर सानो हुँदै रकम मार्फत चाहिँ ब्याङ्कमा आउने क्रम वैशाखको 1 वीक पछाडिदेखि सुरु हुनेछ र त्यो कारणले गर्दा र चुनावको हिस्ट्रीमा पनि नेपालको सेयर मार्केटमा चाहिँ 2 चोटि बजार बढेको छ चुनाव अगाडि भने, चुनाव पछाडि 2 चोटि चाहिँ बजार घटेको हिस्ट्री पनि छ। हिस्ट्री हिस्ट्री बन्यो भन्छ होइन, यो धेरै कुरो हिस्ट्री बन्दाखेरि चाहिँ र बजारको गति अहिलेको लागि चाहिँ सर्ट टर्म होइन लङ टर्मलाई माइन्ड सेटअप गरेर बजारमा बिस्तारै बजार कित्ता किन्ने कन्सेप्ट छ भने 100-200 गर्दै बटुल्दै एक्युमुलेट गर्दै जानुभयो भने कम्ती यहाँ पनि 6 महिनाको टाइम फ्रेम राखेर गर्नुभयो भने बजारले तपाईँलाई रिटर्न राम्रो दिन्छ। र यो अहिले एकदमै बजार नेप्से 11 बेलाको प्राइसमा धेरैवटा हामीले स्टकहरू पाइरहेछौँ, फन्डामेन्टली पनि स्ट्रङ कम्पनीहरू पाइरहेछौँ। यो बेलामा एक्युमुलेट गर्न सक्यो भने टेन्टेटिभ भदौ टु असोसम्ममा रिटर्न 20-25% रिटर्न हुनेछ। त्यसले गर्दाखेरि आफ्नो चाहिँ क्यासमा हुने साथीहरूले बिस्तारै एक्युमुलेट गर्दै जानु भने एकैचोटि सबै किन्ने होइन, तर 100-200 गर्दै किताहरू पटुल्दै जानुभयो भने अलिकति टाइम टाइम लिएर गर्नुभयो भने बजारको मुभ आएको बेलाभन्दा यतिखेरै किन्ने हो, यतिखेरै हिम्मत गर्ने हो। वारेन बफेटले पनि भनेका छन् सबै डराएको बेला सेयर किन्ने हो र सबै खुसी भएकोलाई सेयर बेच्ने हो। यही मन्त्रले उहाँ चाहिँ आज विश्वको सेयरको बादशाहको रूपमा दर्शित हुनुहुन्छ, हामीले पनि गर्नुपर्छ जस्तो लाग्छ। म चाहिँ मेरो पर्सनल भ्यूमा भने चाहिँ म चाहिँ केही एक्युमुलेट गरिरहेछु, अब मैले नै गरेर मैले भने चाहिँ सेयर किन्नुपर्छ भन्ने छैन, आफ्नो स्वविवेक पुऱ्याउनु होला, कम्पनी स्क्रिप्टहरू छान्नु होला, त्यही
यसले दिने डिभिडेन्ड हिस्ट्रीहरू हेर्नु होला, 5 वर्षको हिस्ट्रीहरू कम्तीमा पनि अध्ययन गर्नुहोला, फन्डामेन्टली टेक्निकल्ली स्ट्रङ कम्पनी एपी रेसियोहरू आरओईहरू लगायत ब्यालेन्स सिटहरू पनि हेर्दै गर्नुहोला, र थर्ड क्वार्टरको रिपोर्ट पैसा 15 आउनेछ, त्यो थर्ड क्वार्टरको ब्याङ्क डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको थर्ड क्वार्टरको रिपोर्ट पैसा 15 आउँछ, थर्ड क्वार्टरलाई चाहिँ थर्ड क्वार्टरको रिपोर्टलाई चाहिँ हामी एनाको रूपमा हेर्नेछौँ, त्यो रिपोर्टको आधारमा ब्याङ्कले कति डिभिजन दिन सक्छ, टेन्टेटिभ 3 चाहिँ सेक्टरको चाहिँ हामीले डिभिडेन्ड हामी अनुमान गर्न सक्छौँ, त्यसलाई पनि विचार गर्दै र अहिलेको पछिल्लो क्रममा चाहिँ अलिकति मुभ आउन खोजेका सेक्टर भनेको चाहिँ लाइफ नन लाइफ र माइक्रोमा अलिकति थोरै मुभ आउन जस्तो खोजिरहेछ, तर पनि विभिन्न अवरोध भनौँ यसलाई होइन, मुख्य अवरोध त पैसाकै सर्टेजले हो, लिक्विडिटी क्रन्चको कारणले गर्दा सोचे अनुसारको मुभ आउन सकिरहेको छैन, स्पेसल्ली पनि भन्नुपर्दा फेरि थर्ड क्वार्टर भनेको चाहिँ लाइफ र नन लाइफ इन्सुरेन्समै मुभ आउँथ्यो, तर अलिकति मार्केटमा पैसा ड्राई भएको कारणले गर्दाखेरि त्यस्तो मुभ आउन सकेको छैन, र आजको पनि कारोबार भोलुम एकदमै ड्राई भएको छ, भोलुम जब जब ड्राई हुन्छ मार्केटले बटम क्याप लाएको हिस्ट्रीले पनि देखाइरहेको छ, मार्केटमा पनि धेरैचोटि देखाइसकेको छ, त्यसले गर्दाखेरि भोलुम ड्राई भएको हिसाबले चाहिँ केताहरू किन्दै जानुभयो भने लङ टर्मलाई कम्तीमा 6 महिना राख्नुभयो भने रिटर्न राम्रै हुन्छ, अलिकति लङ टर्मको फ्युचर कन्सेप्ट राखेर गर्नुभयो भने सर्ट सापट्टि भन्दा हाम्रो सो पुँजी चाहिँ लगानी गर्नुभयो भने भविष्यमा रिटर्न राम्रो हुन्छ, 6 महिना कम्तीमा टाइम फ्रेम राखेर लगानी गर्नुहोस्, सेयर बजारको भविष्य उज्जवल छ, बजार भनेको माथि जाने हो, बजार बढ्ने घट्नलाई हो, घट्ने बढ्नलाई नै हो, र बजारले जहिले पनि अवसर दिन्छ किन्नलाई पनि र बेच्नलाई पनि अवसर दिन्छ, अवसरलाई चिन्न सक्नु पऱ्यो, हामी सबै चाहिँ सबभन्दा टु धेरै हाई प्राइसमा मै बेच्छु भनेर कसैले पनि सक्दैन, 1,000 मा 10,000 मा एकजना हुन्छ, र सबभन्दा लो प्राइसमा म किन्छु भनेर पनि त्यो पनि किन्ने 10,000 मा एकजना हुन्छ, त्यसले गर्दाखेरि बजार बढिरहेको बेला एकदमै पोजिटिभ न्युजहरू आइरहेको बेला चाहिँ त्यही अनुसारको आफ्नो चाहिँ केही क्यासेर बस्न पनि प्र्याक्टिस बानी बसाल्नुभयो भने रिटर्न बजारले राम्रै दिन्छ, अलिकति धैर्यता गरेर कसैले भनेको भरमा भन्दा पनि आफू धैर्यता गरेर अध्ययन गरेर स्टकहरू किन्नुभयो भने तपाईँलाई लस हुँदैन, धैर्यता गर्न सक्यो भने मार्केट रिटर्न गर्छ, जहिले पनि बजारमा कमाउने भनेको लङ टर्मले नै बजारमा कमाउने हो, त्यसले गर्दा अलिकति लङ टर्मको कन्सेप्ट राखेर लगानी गऱ्यो भने बजारले हामीलाई रिटर्न राम्रै गर्छ, यही कन्सेप्टमा लगानी गरियो भने बजारले हामीलाई पक्कै पनि प्यानिक बनाउने छैन, सर्ट टर्म भन्दा पनि लङ टर्मको कन्सेप्ट राखेर लगानी गरौँ, मैले यति नै भने मेरो भनाइ सुनिदिनु भयो सम्पूर्णमा, धेरै धेरै धन्यवाद।